नमस्कार। कोरोनाको महामारीका बीच सरकारको नीति तथा कार्यक्रम आयो। नीति तथा कार्यक्रमले सरकारको बजेट प्राथमिकतालाई उजागर गर्यो पनि होला। तर सिङ्गो देश कोरोनाको महामारीसँग जुझ्दै गर्दा सङ्घीय संसद भवनमा गरिएको साजसज्जाले भने कता कता उराट निराश बनाएको छ। लकडाउनमा लक भएका नागरिकको पीडा अनि कोरोना सङ्क्रमितको ट्याग भिरेर रोगसँग लडिरहेकाहरू धेरैले सायदै सरकारको सजावट अनुभव गर्न पाएनन्। जतिले संसदमा सिगारीको उत्सवको छनखेरी रुचाएका छैनन्। हुन त बजेट ल्याउन र देशको आर्थिक उन्नति प्रगति गराउनु उत्सव नै हो, तर देश र नागरिक दुःखमा रहेका बेला पुष्पगुच्छाको सजावट, गमलाको सुन्दरता अनि पानीको फोराभन्दा अभाव भयो भनिएका क्षेत्रमा कोरोना परीक्षण किट, मेडिकल सामग्री, पिपी लगायतको परिपूर्ति गर्न सकेको भए सरकारको तारिफ झन बढ्थ्यो। स्थानीय तहमा जनप्रतिनिधि लौन गाह्रो भो, कोरोना जाँच गर्नै सकेन भन्ने, किट, सुरक्षा सावधानीका सामग्री अभाव अनि संसदमा राष्ट्रपतिलाई स्वागत गर्न साजसज्जा। सरकारले उत्सव मनाओस्, महोत्सव नै लगाओस्, तर अहिले कोरोनाको कहरमा परेका नागरिकलाई मजाक उडाउने गरी साजसज्जाको रौस नदेखाओस्। धेरैको चाहना यस्तै देखिएको छ। कोरोनाकै कहरका बीच पार्टी एकीकरणको 2 वर्षीय एकता यात्रा पुरा गरेको सत्तारूढ नेकपालाई बधाई। तेस्रो वर्षको एकता उत्सव मनाउँदा नेताहरूको स्वार्थ, कार्यकर्ता नातागोताको चाहना र स्वार्थभन्दा माथि उठेर देशको चिन्ता गर्न थाले, जनताको चिन्ता गर्न थाले। नेताहरू अनियमितता, ढिलासुस्ती हट्यो वा राजनीतिक दल नेता भन्दै खुसी साट्ने मौका जुरोस्। गुट, स्वार्थको जुट र लुट सबै नेताहरूले त्यागुन्। आम जनताको आशा र अपेक्षा हाम्रो तर्फबाट। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोना पहिचान तथा रोकथाममा देखिएको सरकारको कमजोरी बारेको रिपोर्ट, कोरोना परीक्षण तथा महामारी नियन्त्रणमा सरकारले गरिरहेको काम कारबाही बारेको पछिल्लो अपडेट, सरकारको नीति तथा कार्यक्रम अनि त्यसमा आएका प्रतिक्रिया बारेको सामग्री र बाँकेको नेपालगञ्ज स्थित सीमा नाका क्षेत्रमा स्थलगत वास्तविकता र कुवेतमा समस्यामा परेको भन्दै हारगुहार गर्ने नेपाली चेलीहरूको वेदना बारेको सामग्रीसहित उपस्थित भएका छौँ। अब पहिलो विषयको कुरा गरौँ। देश लकडाउनका कारण ठप्प भएको 2 महिना पुग्न लाग्यो। लकडाउनको पहिलो 1.5 महिनासम्म निकै कममा कोरोना सङ्क्रमण पहिचान हुँदा छिट्टै कोरोना नियन्त्रणमा आउने र बन्दाबन्दी खुल्ने आशा जागे पनि पछिल्लो समय परीक्षण बढाएसँगै थपिएको सङ्क्रमितको सङ्ख्याले निराशा जगाइदिएको छ। कोरोनाले महामारीको रूप लिने हो कि भन्ने चिन्ता थपिँदै गर्दा आखिर सरकार कोरोनाको जाँच, पहिचान र रोकथाममा कहाँ चुक्यो त? हेरौँ यो रिपोर्ट। सरकारले कोरोनाको जोखिम न्यूनीकरणका लागि भनेर लकडाउन लगाएको 2 महिना पुग्न लाग्यो। यो बीचमा सामान्य परीक्षण र संक्रमितलाई आइसोलेसनमा राख्ने बाहेक बन्दाबन्दीको कुनै पनि विकल्पबारे सरकारले ध्यान दिएको देखिँदैन। बरु कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दा जोखिम बढ्ने आकलन गरिँदैछ। सरकारले समयमा नै लकडाउन लगाए पनि लामो समयसम्म परीक्षणलाई तीव्रता दिन सकेन। पछिल्लो समय परीक्षणको दायरा केही बढाएसँगै संक्रमित बढिरहेको तथ्याङ्कले सरकार संक्रमित पहिचानमा समेत चुकेको देखाउँछ। हुन त सरकारले चैतको पहिलो साता नै अन्तर्राष्ट्रिय उडान स्थगित गरेर विदेशबाट आउनेहरूबाट स्वदेश भित्रिन र व्यक्ति हुँदै समुदायमा सर्न सक्ने कोरोनाको जोखिम कम गर्न खोजेको थियो। तर नेपाल र भारतको खुला सिमाना अहिले सिङ्गो देशका लागि टाउको दुखाइ बनिरहेको छ। अर्थात् भारत हुँदै नेपाल आएकाहरूमा कोरोना भाइरस संक्रमण पहिचान हुँदा उनीहरूका कारण प्रदेश 2 र 5 मा उच्च जोखिमको आकलन भइरहेको छ। लकडाउन अघि भारतबाट हजारौं नेपाली स्वदेश फर्किए भने लकडाउनको समयमा पनि सीमाबाट लुकीछिपी स्वदेश फर्किनेहरूको संख्या हजारौं छ। अझ सीमामा अल्पत्र परेका हजारौं नेपालीलाई व्यवस्थित तरिकाले स्वदेश ल्याउन नसक्दा कोरोना व्यक्ति हुँदै समुदाय स्तरमा फैलिने अवस्थामा पुगेको छ। नेपाल छिरिसकेका व्यक्तिहरूलाई उचित ढङ्गले परीक्षण गर्ने र क्वारेन्टाइनमा राख्न नसक्दा उनीहरूबाट नै संक्रमणले
भयावह रूप लिन थालिसकेको छ। विशेष गरेर भारतसँगको खुला सीमामा रोक्न नसकिएको ओहोर दोहोरले कोरोनाको जोखिम थप बढाएको जनस्वास्थ्यविद बताउँछन्। छिमेकी राष्ट्र भारतमा संक्रमितको संख्या बढ्दै जानु र नेपालले भारतसँगको सीमामा खासै कडाई गर्न नसक्दा कोरोनाले महामारीको रूप लिने अवस्था देखिएको छ। पहिलो कुरा त यस्तो चाहिँ नेपालमा संक्रमण अहिलेसम्म पनि आयातित चाहिँ संक्रमण धेरै बढेको छ। जस्तो चाहिँ नेपालमा चाहिँ स्थानीय रूपमा जुन संक्रमण अथवा समुदायमा संक्रमण भन्दा पनि बाहिरबाट आउनेहरू धेरै आएको हुनाले पोजिटिभ धेरैमा देखिएको छ। सरकारले सीमा चाहिँ 100% सिल गर्नुपर्ने हुन्छ। सीमा सिल गरेन भने त्यति ठुलो भारतको प्रेसर चाहिँ हामीले ठेक्न सक्दैनौँ र चाहिँ जस्तो चाहिँ भारतमा चाहिँ अहिले नै भन्यो भने लगभग चाहिँ 75,000 कोरोनाका बिरामीहरू छन्। सरकारले लकडाउन गरेदेखि नै विज्ञहरूले पीसीआर परीक्षण विधिमा जोड दिए पनि सरकारले पीसीआर भन्दा आरडीटी किटलाई बढी प्राथमिकता दियो। यही अविश्वसनीय जाँचका कारण कोरोनाको वास्तविक जोखिमको आकलन गर्न गाह्रो परेको स्वास्थ्य क्षेत्रका कतिपय जानकारहरू बताइरहेका छन्। लकडाउन भएपछि राजधानी लगायत अन्य ठूला शहरमा कार्यरत मजदुरहरू पैदलै 100 किलोमिटर हिँडेर घर फर्किए। उनीहरूलाई सरकारले बेलैमा न राहत दियो न व्यवस्थित तरिकाले घर फर्कने व्यवस्था नै गर्यो। सरकारले विभिन्न 42 प्रकारका उद्योग पसल र औद्योगिक क्षेत्र खोल्ने निर्णय गरेपछि तिनै मजदुर रातारात फेरि सहर फर्किए। आफू भएको जिल्लामा संक्रमितको संख्या बढ्दै जाँदा कतिपय सुरक्षित हुन राजधानी फर्किन थाले। यही लकडाउनको ओहोरदोहोरले अहिले काठमाडौँ उपत्यका नै कोरोनाको उच्च जोखिम क्षेत्र बन्यो। लकडाउनको प्रभावकारी कार्यान्वयन गर्न नै नसकेको सरकारले लकडाउन खुलेपछि के गर्ने भनेर कुनै तयारी गरेको छैन। लकडाउन पछि समेत जारी रहने जोखिमबारे सरकारले समयमै पूर्व तयारी गर्नुपर्ने जनस्वास्थ्यविद बताउँछन्। यो लामो समयसम्म चाहिँ रहिरहन्छ। अनि अर्को कुरा चाहिँ के छ भने जस्तो कोरोना नियन्त्रण चाहिँ जस्तो 2-3 वर्ष चाहिँ कम्प्लिटली नियन्त्रण मेरो विचारमा हुँदैन। जस्तो अहिले हामी यसो फर्स्ट वेभमा छौँ। अहिले चाहिँ फर्स्ट वेभ हो। जुन जुलाईमा चाहिँ यसो सेकेन्ड वेभ चाहिँ आउँछ। त्यो बेला चाहिँ जुन जुलाईमा हामी कहाँ अलिकति धेरै नै संक्रमितहरू हुने सम्भावना छ र त्यसपछि अब पनि विन्टर चाहिँ पुस माघमा चाहिँ यसको चाहिँ थर्ड वेभ चाहिँ आउँछ। त्यो चाहिँ संसारभरिले त्यो भनेको छ। त्यो हुँदाखेरि हामीले त्यो बेलाको सम्मको लागि चाहिँ योजना बनाएर लकडाउनलाई चाहिँ बिस्तारै खोल्न पर्ने हुन्छ। कोरोना नियन्त्रण गर्नका लागि पर्याप्त समय पाएको सरकार केहीमा संक्रमण देखिन साथ के गर्ने के नगर्ने भन्दै आफै अल्मलियो। लकडाउनको अवधि लम्ब्याए जस्तै परीक्षण र ट्रेसिङलाई तीव्रता दिएको भए बेलैमा संक्रमणको अवस्था पहिचान गर्न सजिलो हुन्थ्यो। देशभित्र जति कडाइका साथ लकडाउन भयो त्यही अनुसार नै सीमामा कडाई गरेको भए यसरी कोरोना संक्रमितको संख्या वात्तै बढ्ने अवस्था आउने थिएन। लकडाउन कार्यान्वयनमा चुकेको सरकार परीक्षणको दायरा बढाएर कोरोनाको अवस्था पहिचान गर्न क्रियाशील बन्ने मात्र होइन, लकडाउन खुलेपछि कसरी अगाडि बढ्ने भन्ने विषयमा समेत गम्भीर बन्नुपर्छ। जोखिममा रहेका सम्भावित व्यक्तिको जति बढी परीक्षण हुन सक्छ त्यति नै छिटो कोरोनाको अवस्था पहिचान गर्न सजिलो हुन्छ। कोरोनाको विश्वसनीय परीक्षणको दायरा बढाउन र हरेक नागरिकलाई सुरक्षाको प्रत्याभूति गराउन सरकार गम्भीर बन्नुपर्छ। तपाईँ हामी व्यक्ति पनि आधारभूत सुरक्षा सावधानी अपनाउनेतर्फ सचेत बनाऊ। अब अर्को विषय, कोरोना परीक्षणको दायरा बढाएसँगै नेपालमा संक्रमितको संख्या बढ्दो क्रममा देखिएको छ। दिनौँ संक्रमित बढिरहँदा आखिर कोरोना जाँच पहिचान र सुरक्षा सावधानीमा सरकारले के गरिरहेको छ त? स्वास्थ्य मन्त्रालयले दिएको पछिल्लो अपडेट अबका क्रममा। पीसीआर विधिबाट गरिएका हालसम्मका परीक्षणका नमुनाका संख्या 23,914 रहेको छ। आरडीटी विधिबाट गरिएको परीक्षणको संख्या 63,085 पुगेको छ। गत 24 घण्टामा पीसीआर विधिबाट थप 1,250 र आरडीटी विधिबाट 758 वटा टेस्टहरू भएका छन्। यसरी गत 24 घण्टामा थप 2008 वटा परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण हामीलाई आरडीटी विधिबाट गरिएका नमुना परीक्षणहरूको बारेमा प्राप्त भएको छ। सो अनुसार प्रदेश नम्बर 1 मा हालसम्म 8,933, प्रदेश नम्बर 2 मा 5,982, त्यसै गरी बागमती प्रदेशमा 9,673, गण्डकी प्रदेशमा 6,862, प्रदेश नम्बर 5 मा 7,971, कर्णाली प्रदेशमा 7,307 र सुदूरपश्चिम प्रदेशमा 16,357 गरी कुल 63,085 वटा नमुना परीक्षण आरडीटी विधिबाट सम्पन्न भएका छन्। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु।
आज जम्मा 9 जनामा थप पोजिटिभ देखिए पश्चात कुल सङ्ख्या 258 पुगेको छ। उहाँहरूमध्ये मकवानपुरका 37 वर्षीय पुरुष र जसको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण भएको थियो, त्यसै गरी बाँकेका 8 जना 18 वर्षदेखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। उहाँहरूको भेरी अस्पतालमा रहेको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ देखिएको हो। कुल संक्रमित केसहरू मध्ये पुरुषहरू 210 जना र महिलाहरू 48 जना हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार कुल 24 जिल्लामा संक्रमित व्यक्तिहरू रहनु भएको छ। उहाँको एड्रेसहरू तहाँ छ। प्रदेश नम्बर 1 का 35, प्रदेश नम्बर 2 का 100, बागमती प्रदेशका 13, गण्डकी प्रदेशका 3, प्रदेश नम्बर 5 का 102 जना र सुदूरपश्चिम प्रदेशका 5 जना गरी कुल 258 जना संक्रमित हालसम्म हुनुहुन्छ। अधिकांश स्वास्थ्य विज्ञहरू भनिरहेका छन् भारतीय सीमा क्षेत्रबाट लुकीछिपी नेपाल भित्रिएकाहरू कोरोना बढाउने माध्यम बने। सहर बजारमा समेत लकडाउनको प्रभावकारी कार्यान्वयन गर्न नसकेको सरकार सीमा क्षेत्रको आवाजावत रोक्न र समस्या समाधानमा अनि बाध्यतामा परेकालाई स्वदेश फर्किनेलाई व्यवस्थित गर्न सुरक्षित तरिकाले ल्याउनेतर्फ गम्भीर बनोस्। अब सरकारको नीति तथा कार्यक्रम सम्बन्धी प्रसङ्ग। कोरोनाको महामारीका बीच सरकारको नीति तथा कार्यक्रम आएको छ। कोरोनाले शिथिल बनेको अर्थतन्त्र उकास्ने, स्वास्थ्य पूर्वाधार विकास, कृषि क्षेत्रको उत्पादकत्व बढाउन र रोजगारी सृजनालाई सरकारले केन्द्रित हुनुपर्छ भन्ने सुझाव आइरहँदा कस्तो आयो त नीति तथा कार्यक्रम? हेरौँ यो रिपोर्ट। सरकारले कोरोना भाइरसका कारण नेपालभित्र कसैको पनि ज्यान जाने अवस्था आउन नदिने जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कोरोनाबाट ज्यान जाने अवस्था आउन नदिन सरकार दृढतापूर्वक लागेको बताउनुभयो। त्यसका लागि सरकारले कोरोना संक्रमणको परीक्षण व्यापक बनाउने, औषधि उपकरण र चिकित्सक लगायत स्वास्थ्यकर्मीको पर्याप्त व्यवस्था र परिचालन गर्ने राष्ट्रपति भण्डारीले बताउनुभयो। उहाँले संघमा 300 शय्याको अत्याधुनिक अस्पताल निर्माण गर्ने नीति रहेको जानकारी दिनुभयो। संघ र साथै प्रदेशमा सरुवा रोग अस्पताल निर्माण गर्ने उहाँको भनाइ छ। त्यस्तै सबै स्थानीय तहमा 5 देखि 15 शय्याको अस्पताल बनाइने भएको छ। हरेक अस्पतालको स्तरोन्नति गर्ने नीति सरकारको रहेको पनि उहाँले बताउनुभयो। आगामी आर्थिक वर्षभित्रमा नेपाललाई साक्षर राष्ट्र घोषणा गर्ने सरकारले लक्ष्य लिएको छ। सरकारको नीति तथा कार्यक्रमबारे संसदमा सम्बोधन गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्षमा नेपाललाई पूर्ण साक्षर राष्ट्र बनाउन लागेको बताउनु भएको हो। त्यस्तै शिक्षा मार्फत हरेक युवालाई देशभक्त, भविष्यप्रति आशावान, आत्मविश्वासी, सृजनशील बनाउने सरकारको लक्ष्य लिएको राष्ट्रपति भण्डारीले बताउनुभयो। विषयगत जनशक्ति उत्पादन गर्ने शिक्षामा सरकारले ध्यान दिने भएको छ। यस्तै सरकारले आगामी वर्ष विश्वविद्यालयको पाठ्यक्रम समयानुकूल परिवर्तन गर्ने समेत उल्लेख छ। यसैगरी विश्वविद्यालयको अनुसन्धान कार्यक्रमलाई थप बलियो बनाउने सरकारको दाबी छ। सबै विद्यालय उमेर समूहका विद्यार्थीलाई विद्यालय भर्ना गराउने र कक्षामा टिकाउन जोड दिने समेत सरकारको नीति हुने राष्ट्रपति भण्डारीले बताउनुभयो। सरकारले वैदेशिक रोजगारीबाट फर्किएका दक्ष युवाहरूलाई उद्यमशील बन्नका लागि सरकारले सुरुवाती पुँजी उपलब्ध गराउने भएको छ। नयाँ उद्यम गर्न सरकारले युवाहरूलाई पनि सुरुवाती पुँजी उपलब्ध गराइने भएको छ। नवप्रवर्तनात्मक स्टार्टअप युवा उद्यमीलाई सुरुवाती पुँजी उपलब्ध गराइने नीति तथा कार्यक्रममा उल्लेख छ। सिपयुक्त र दक्ष जनशक्ति बनाउनका लागि घुम्ती तालिम केन्द्रहरू सञ्चालन गर्ने सरकारको लक्ष्य रहेको छ। सरकारका नीति तथा कार्यक्रम वाचन गर्दै राष्ट्रपति भण्डारीले सरकारले भ्रष्टाचार विरुद्धको कारबाहीलाई तीव्रता दिएको दाबी गर्नुभएको छ। सामाजिक र आर्थिक प्रतिकूलतालाई सम्बोधन गर्दै सरकारले रणनीतिक पक्षहरूलाई ध्यानमा राखी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याइएको जनाइएको छ। विश्व अर्थतन्त्रको संरचना परिवर्तन हुन सक्ने, मित्र राष्ट्र तथा दातृ निकायको स्रोत साधनको क्षमता, प्राथमिकता र क्षेत्र फरक हुन सक्ने भएका कारण आन्तरिक स्रोत परिचालन गर्ने समेत नीति तथा कार्यक्रममा समेटिएको छ। आर्थिक क्रियाकलाप, रोजगारी सृजना, कृषि क्षेत्र, विकास निर्माण कार्य र सामाजिक जनजीवनमा थप क्षति हुन नदिई त्यस्ता गतिविधि सुचारू गरी तीव्रता दिने जनाइएको छ। नीति तथा कार्यक्रममा स्वास्थ्य, शिक्षा, लैङ्गिक समानता एवं अन्य सामाजिक तथा सांस्कृतिक क्षेत्रका कार्यक्रमहरू सञ्चालन र गुणस्तरीय सेवा प्रवाह गरी स्वस्थ, शिक्षित, न्यायपूर्ण र गतिशील सामाजिक जीवनको स्थापना गर्ने समेत जनाइएको छ। कार्यक्रम तथा आयोजनाहरूको
सञ्चालनको पूर्ण प्राथमिकीकरण गर्ने, फजुल खर्च कम गर्ने, वित्तीय अनुशासन कायम गर्ने, उत्पादनशील तथा रोजगारीका क्षेत्रमा लगानी केन्द्रित गरिने भएको छ। सरकारले ठूला पूर्वाधारका आयोजनाहरू तोकिएकै समयमा सक्ने लक्ष्य लिएको छ। विकास आयोजना तथा कार्यक्रमहरू तोकिएको समयमै सक्ने, आयोजनाहरू प्राथमिकताका आधारमा छनौट गरिने जनाइएको छ। सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने क्रममा राष्ट्रपति भण्डारीले चिनौं आफ्नो माटो बनाऊ आफ्नो देश अभियान सञ्चालन गर्ने जानकारी गराइन्। सरकारले औषधि व्यवस्था विभाग खारेज गर्ने भएको छ। औषधि व्यवस्था विभाग खारेज गर्दै शक्तिशाली खाद्य तथा औषधि प्राधिकरण FDA स्थापना गरिने भएको छ। सरकारले सडक दुर्घटना हुने राजमार्गहरूमा ट्रमा सेवा सहितको अस्पताल स्थापना गर्ने भएको छ। राष्ट्रपतिबाट संघीय संसदमा पेश भएको नीति तथा कार्यक्रमलाई राजनीतिक वृत्तमा कसरी हेरिएको छ त? अबको क्रममा हेरौँ यो प्रतिक्रिया। हैसियत त सन्तुष्टि नै छ नि। सरकारले गरेका राम्रा कामहरूको चाहिँ सिलसिलाबद्ध ढङ्गले प्रस्तुत भएको छ। अब डिबेट हुन्छ, कार्यान्वयन हुनेमा कतिको विश्वास त अब मुख्य कुरा कार्यान्वयन हो। अहिले कोभिड-19 को कारण जुन परिस्थिति सिर्जना भएको छ यसले सबैतिर जटिलताहरू चाहिँ पैदा गरेको छ। त्यसकारण चुनौती चाहिँ कार्यान्वयनकै छ। मलाई लाग्छ यो कार्यान्वयन गर्न सकियो भने चाहिँ यसले राम्रै गति दिने। प्राथमिकता गुमायो भन्छ नि त प्रतिपक्षले, के भन्नु? अब यो छलफल हुँदै जान्छ। मैले अघि नै भने नि, हाम्रै पार्टीको नेतृत्वको सरकारले ल्याएको नीति कार्यक्रममा मेरो समर्थन छ। सरकारले सङ्क्रमण धेरै फैलिएन भने पनि अर्थतन्त्रलाई कसरी उकास्ने भनेर मूल विषयमा केन्द्रित हुने भन्दा सबै पहिले बनाइरहेको कार्यक्रम 6 महिना अगाडि हरेक मन्त्रालय लेख्न तयार भएको कार्यक्रममा फेरि बेला अलिअलि कोभिड-19 को कुरा राख्नुभएको छ। आजको दिनमा त हामीले कुरा गर्नुपर्ने के हुन्थ्यो भन्दा यसबाट हुनसक्ने क्षति कहाँ हो, त्यो क्षतिलाई न्यून गर्नलाई हामीले के गर्न सक्छौँ, त्यतातर्फ ध्यान दिनु। विदेशबाट रोजगारीबाट फर्किने मानिसका लागि के गर्न सकिन्छ त्यतातर्फ ध्यान दिनुपर्ने हुन्थ्यो। स्वास्थ्यको क्षेत्रमा अब आउने चुनौतीहरूलाई कसरी सामना गर्छौँ त्यतातर्फ ध्यान दिनुपर्ने हुन्थ्यो। विदेशबाट हामीलाई थुप्रो स्रोत साधन आउँदैन, त स्रोत साधन जुटाउनको लागि के गर्ने त्यसमा ध्यान हुनुपर्थ्यो। अब देशभित्रको स्रोत साधनले मात्रै पुर्याउँछु भन्नुभएको छ, यतिका कामहरू कसरी गर्न सकिएला भने एउटा मन्त्रालयको पनि यति लामो फेरस्त छ कि बजेटमा पनि यति धेरै पहिले हुने गरेको थिएन। त्यसैले सरकारले प्राथमिकता गुमाएको छ। त्यस्तै अब स्वास्थ्यको छ भने हरेक स्थानीय तहमा एउटा अस्पताल बन्छ, त्यहाँ निःशुल्क उपचार हुन्छ। नीति भनेको यति हो। अब यसमा आज हामीले 3 घण्टा राष्ट्रपतिजीबाट जो वाचन भयो त्यो त गाउँपालिका नगरपालिकाको बैठकले निर्णय गरेर पुग्ने विषयहरू सानो सानो कुरा समेत उल्लेख छ। यो नीति तथा कार्यक्रम एकदमै परम्परागत, यसले चाहिँ हाम्रो देशको विकास हुँदैन। पुरानै धेरै गर्नु पुरानै हालेको छ। पुरानो पढ्नु त त्यही कस्तो आउनु पर्थ्यो त? यस्तो लामो हाल्ने काम थिएन। अब चाहिने कुरा गरे हुँदैन, सबभन्दा बढी गफार्दै गरिरहेको। नीति तथा कार्यक्रम जे जस्तो आए पनि बजेट सङ्कटको बेलामा देशको अर्थतन्त्र उकास्ने र स्वदेशमै अधिकतम रोजगारी सृजना गरेर स्वावलम्बी अर्थतन्त्र स्थापना गर्नेतर्फ केन्द्रित होस्, यही छ जनअपेक्षा। अब एकैछिन विश्रामपछि प्रदेश 5 का सीमानाकामा देखिने चहलपहलको स्थलगत वास्तविकता र कुवेतका नेपाली चेलीहरूले समस्यामा परेको भन्दै गरेको हारगुहार बारेको सामग्री सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। लकडाउन जारी रहँदा भारतबाट स्वदेश भित्रिएकाहरूमा धमाधम कोरोना पहिचान भइरहँदा अहिले पनि खुल्ला सीमा क्षेत्रको आवतजावत रोक्न वा व्यवस्थित गर्न सकिएको छैन। प्रदेश 5 को नेपालगञ्ज क्षेत्रमा सीमा नाकामा पुगेर जिल्ला सहकर्मी भीम पौडेलले तयार पारेको विभिन्न सरकारवालाको जवाबसहितको सामग्री अबका क्रममा। पछिल्लो समय नेपालमा भेटिएका कोरोना संक्रमितको तथ्याङ्कले नेपाल भारत खुला सीमा क्षेत्रबाट लुकीछिपी नेपाल भित्रिएका व्यक्ति बढिरहेको देखाएको छ। भारतको क्वारेन्टाइनमा बसेर नेपाल आएका व्यक्तिहरूमा समेत कोरोना पोजिटिभ देखिँदा संक्रमितको संख्या पछिल्लो 1 सातामा फुवात्तै बढेको छ। भारतीय नाका केही कडाई जस्तो देखिए पनि खुला सिमानाको फाइदा उठाउँदै लुकीछिपी नेपाल भित्रिनेहरू अहिले पनि सीमा क्षेत्रका जिल्लाहरूमा हजारौं छन्। लुकीछिपी घर फर्किनेहरूका कारण कोरोना रोकथामका लागि गरिएको लकडाउनको प्रभावकारितामै प्रश्न उठ्न थालेको छ। हरेक दिन जस्तै बाँकेको सीमानाका मात्रै होइन 5 नम्बर प्रदेशका रूपन्देही, कपिलवस्तु लगायतका सीमानाकामा नेपालीको भिड लागिरहेको छ। लुकीछिपी दिनौं सयौं स्वदेश फर्किरहँदा जोखिम बढेको छ भने सीमा नाकामा रोकिएकाहरू बस्ने, खाने लगायतका समस्या
झेल्नुपर्ने बाध्यतामा छन्। बढेको छ भने सीमा नाकामा रोकिएकाहरू बस्ने खाने लगायतका समस्या झेल्नुपर्ने बाध्यतामा छन्। बाँके प्रशासनले यो भारतका केही मानिसहरूलाई 500 भन्दा बढी मानिसहरूलाई यहाँबाट भारत पठाउँदैछ। उनीहरू कोही क्वारेन्टाइनमा बसेका र त कोही गाउँबाट भारत जान चाहने व्यक्तिहरूलाई आज भारत सरकारको हातमा उहाँहरूलाई सुम्पिँदैछ। उहाँहरूको यो सुरक्षित यात्राका लागि अहिले व्यवस्थित तरिकाले यो नाकामा रेकर्ड राख्ने कामहरू गरिँदैछ। त्यसै गरी आजै भारतको क्वारेन्टाइनमा बसेका नागरिकहरूलाई पनि नेपाल भित्र्याउने कार्य भइरहेको छ। बिहिबार साँझ मात्रै लकडाउनका कारण भारतमा रोकिएका 687 जना नेपालीहरू नेपालगञ्जको सीमा नाकाबाट स्वदेश भित्रिएका छन्। यस्तै नेपालतर्फ रोकिएका 1483 जना भारतीयलाई सोही नाकाबाट भारततर्फ पठाइएको छ। जमुना हुँदै 600 बढी नेपाली स्वदेश फिर्ता भएका छन्। नेपाल सरकारले नेपालमा भारतीय नागरिक र भारतमा नेपाली नागरिक बिहिबार साँझ मात्रै लकडाउनका कारण भारतमा रोकिएका 687 जना नेपालीहरू नेपालगञ्जको सीमा नाकाबाट स्वदेश भित्रिएका छन्। यस्तै नेपालतर्फ रोकिएका 1483 जना भारतीयलाई सोही नाकाबाट भारततर्फ पठाइएको छ। जमुना हुँदै 600 बढी नेपाली स्वदेश फिर्ता भएका छन्। नेपाल सरकारले नेपालमा भारतीय नागरिक र भारतमा नेपाली नागरिक अलपत्र अवस्थामा रहेकाहरूको उद्धार गर्न निर्देशन दिए अनुसार बिहिबार नेपालगञ्जको भन्सार नाकामा हजारौं भारतीय नागरिकको भिड लागेको थियो। उनीहरू आफ्नो देश जान आतुर देखिन्थे। नेपालगञ्ज आसपासका उद्योग कल कारखानामा कार्यरत भारतीयहरू लकडाउनका कारण घर जाने हतारोमा देखिन्थे भने भारतमा रोजगारी गुमेका नेपालीहरू समेत स्वदेश फर्किन उस्तै हतारो गरिरहेका थिए। मोहम्मद रघुवीर जी, कितने दिन के बाद अब जा रहे हो घर? 2 महीने के बाद। 2 महीने के बाद। क्या क्वारंटाइन में बैठा था? जी नहीं, क्वारंटाइन में नहीं, इधर में हम काम करते अपना, उधर में रूम में थे। हाँ, में रुके हुए थे। अब 2 महीने के बाद जा रहे हो, कैसे लग रहा है आपको? 2 महीने के बाद जा रहे हैं, ऐसा लग रहा है जैसे कैद से आज़ाद हो गए। आज़ाद हो गए जी। कितने लोग हो आप? हम 4-5 जने। हाँ, आपको 5 जाने की टीम है जो काम करने के लिए नेपाल आया रहे थे। ठीक है, आपको कैसे है स्वास्थ्य आपका? ठीक है, स्वास्थ्य हमारा एकदम अच्छा है। भारतमा रहेका नेपालीहरू लकडाउनकै बीच स्वदेश फर्किन पाउने हल्ला तथा सीमा क्षेत्रमा आउन भारतले दिएको छुटका कारण सीमा नाकामा थुप्रिने गरेका छन् भने कतिपय त भित्री बाटो हुँदै लुकेछिपी घर पुग्ने गरेका छन्। भारतीय बजार रूपेडिया आसपासमा मात्रै 1400 बढीको संख्यामा नेपालीहरू पेसा व्यवसाय र रोजगारीका क्रममा रहेको बताइएको छ। लकडाउनको समयमा नेपाल फर्किने बेला भारतीय सुरक्षाकर्मीले रोकेपछि भारतमै करिब 45 दिन क्वारेन्टाइनमा बसेका नेपालीहरू मात्रै बिहिबार नेपाल आउन पाएका छन्। दुवै मुलुकका सुरक्षा अधिकारी बीच एकअर्काका देशमा क्वारेन्टाइन पूरा गरेका नागरिकलाई ल्याउने र लैजाने सहमति भए पनि खुल्ला सिमानाको फाइदा उठाउँदै ओहोरदोहोर गर्नेहरूलाई रोक्न सकिएको छैन। नेपाल भारत सीमा खुलेको हल्ला हल्लै बीच भिड बढेपछि सुरक्षाकर्मीलाई समेत केही बेर भिड सम्हाल्न हम्मे परेको थियो। भारतीय क्वारेन्टाइनमा बसेर नेपाल आएको भनिएकाहरूमा समेत कोरोना पोजिटिभ नतिजा आएपछि जिल्ला प्रशासन कार्यालय बाँकेले स्वदेश फर्किने सबैको आरडिटी परीक्षण गरेपछि मात्रै सम्बन्धित जिल्लामा जान दिने भएको छ। सर्ने मुख्य माध्यम भनेको अब श्वास प्रश्वासको माध्यमबाट सर्छ र पछिल्लो दिनमा चाहिँ आँखाबाट पनि सर्ने कुराहरू चाहिँ अब भनौँ न बाहिर आइरहेको अवस्था छ। त्यो भएको कारणले मान्छेहरू भनौँ न सोसियल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ मेन्टेन गरेर बसेको अवस्थामा त अब सर्ने कुरा भएन होइन। अलिकति भिडभाड गरेर अब नजिक भनौँ न क्लोज कन्ट्याक्टमा बस्यो भनेपछि एकजना मान्छेबाट अर्कोजना मान्छेबाट होइन छिटा मुखबाट निस्किने जुन छिटाहरू हो त्यसको माध्यमबाट र कुनै पनि मान्छेले चाहिँ हाछ्यौँ गर्दा खोक्दाखेरि छिटाहरू सङ्क्रमितले होइन कुनै पनि वस्तुमा टाँसिएको छ र त्यो टाँसिएको वस्तुमा कसैले अन्य व्यक्तिले छुँदाखेरि त्यसरी पनि सर्ने सम्भावना हुन्छ। त्यो भएको कारणले मुख्य गरी यो सर्नुको अब सुरुको केस कसरी आयो के भयो भन्ने कुराहरू त अब त्यसको सत्य तथ्य अब त्यस्तो अब अहिलेसम्म पुष्टि भएको अवस्था छैन होइन। र मेन कुरा यो अब सर्ने भनेको भिडभाड र क्लोज कन्ट्याक्टले गर्दाखेरि सरेको हो र सुरुको एउटा केसबाट चाहिँ अब भनौँ न 22वटाहरू थप भएर चाहिँ 23वटा जम्मा केसहरू आयो र अब तिनीहरूको पनि कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको छ। त्यसले त्यो तथ्याङ्कलाई चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ समुदायमा अझ पनि केसहरू चाहिँ भेटिने सम्भावना चाहिँ देखिन्छ। जस्तो कन्ट्याक्ट ट्रेसिङको आधारबाट अरू केसहरू पनि भेटिन्छन् भन्नुभएको छ। जुन जिल्ला प्रशासन कार्यालय बाँकेले जुन लकडाउनको यो दायरालाई अझै खुकुलो बनाइदिएको छ यो परिस्थितिमा पनि योलाई के भन्नुहुन्छ तपाईँ?
यसरी लकडाउन खुकुलो बनाइदिँदाखेरि के यो सङ्क्रमण अझै तीव्र फैलिने डर तपाईँले देख्नुहुन्छ कि देख्नुहुँदैन? पहिलो चरणमा त अब देश नै अब सम्पूर्ण हिसाबले अब लकडाउन भएको अवस्था छ होइन। यसको अब पालना कति भएको छ भन्ने कुरा त अब त्यो होइन अब सबैलाई भनौँ न हामीले अब बुझिराखेको कुराहरू हो होइन। केही हदसम्म अब पालना पनि भएको अवस्था हो र पछिल्लो समय लकडाउन इफेक्टिभ भएन भनेर नेपालगञ्ज क्षेत्रमा त अब निषेध आज्ञा नै अब लागू भएको थियो होइन 2-3 दिन अगाडिदेखि। र त्यो हुँदाखेरि पनि अब मान्छेको मुभमेन्टहरूमा त कम नै आएको हो होइन। अब के हुन्छ भन्दाखेरि पनि अब निषेधाज्ञा गरेर कर्फ्यू नै लाउने पनि अब कति दिनसम्म लाउने होइन। मान्छेको बेसिक निडको कुराहरू हुन्छ होइन। सबैको अब यो प्रोज एन्ड कोन्स होइन, फाइदा बेफाइदाहरूको कुराहरू छ। जे जस्तो भए पनि लकडाउन खोले पनि अथवा भनौँ न लकडाउनलाई कन्टिन्यू गरे पनि निषेधाज्ञा जारी गरे पनि हामीले सचेत हुनुपर्ने के छ भने फिजिकल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्नु पऱ्यो। क्लोज कन्ट्याक्टमा जानु भएन, भिडभाडमा जानु भएन, नजिकमा भिडभाड गरेर बस्नु भएन होइन। त्यो कुराहरू चाहिँ हामीले चाहिँ संयमित भएर चाहिँ पालना गर्नुपर्छ जस्तो लाग्छ। भनेपछि सोसल डिस्टेन्स राख्यो भने, जस दूरी कायम राख्यो भने के हदसम्म यो रोगबाट बस्न सकिन्छ? एकदमै यो सर्ने माध्यम नै क्लोज कन्ट्याक्ट भएको कारणले गर्दाखेरि फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्ने होइन। अब अरू भनौँ न स्वच्छ हुनलाई चाहिँ अपनाउने कुराहरू जस्तै अब हात धुने कुराहरू छ होइन। हाच्छिउँ गर्दाखेरि चाहिँ भनौँ न रुमाल अथवा कुइनोमा चाहिँ हाच्छिउँ गर्ने, खोक्ने, मास्कको प्रयोग गर्ने, यो विभिन्न कुराहरू चाहिँ ध्यान दियो भनेपछि सङ्क्रमणको जुन सर्ने चेन हो नि त्यो चाहिँ ब्रेक हुन्छ र कोरोना नियन्त्रणमा चाहिँ यसले चाहिँ अब एउटा सघाउ पुर्याउँछ। बिहिबार साँझ मात्रै 42 जिल्लाका नेपाली नेपाल भित्रिएका छन्। बाँके, बर्दिया, दाङ र दैलेखका सबैभन्दा बढी छन्। बाँकेको नरैनापुर गाउँपालिकामा समेत भारतबाट आएर क्वारेन्टाइनमा बस्नेहरूको संख्या 441 पुगेको छ। पछिल्लो 3 दिनमा मात्रै 407 जना भारतबाट स्वदेश भित्रिएपछि क्वारेन्टाइनमा बस्नेको संख्या बढेको हो। 34 जना भने वैशाख 21 गते स्वदेश फर्किएका व्यक्तिहरू हुन्। भारतबाट आउनेको संख्या अत्यधिक बढेपछि सीमा क्षेत्रका जिल्लामा क्वारेन्टाइन कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता बढ्न थालेको छ। स्थानीय तहका जनप्रतिनिधिहरू अझै आउने क्रम चलिरहेकाले भारतबाट स्वदेश फर्किएकाहरूको उचित व्यवस्थापनका लागि स्थानीय तह, प्रदेश र सङ्घबीच समन्वय र सहयोग आदान प्रदान हुनुपर्ने बताइरहेका छन्। के छ भने तमाम हाम्रो नागरिकहरू इन्डियाको क्वारेन्टाइनमा छ र इन्डियाको विभिन्न ठाउँबाट आइरहेका छन् र त्यसै गरी मित्र राष्ट्र भारतका पनि धेरै व्यक्तिहरू उहाँका नागरिकहरू हाम्रो क्वारेन्टाइन र हाम्रो नेपालमा छन् र अहिले देशव्यापी रूपले इन्डियामा फँसेको नेपाली र नेपालमा फँसेका इन्डियनलाई सट्टापट्टा गर्ने प्रक्रिया चलेको छ। त्यही प्रक्रियामा आज बाँके जिल्लाको यो हाम्रो रूपैडियाको बोर्डरमा चाहिँ नि सट्टापट्टा हुने भइरहेको छ र अहिले जहाँसम्म हामीलाई थाहा छ वहाँ 400-500 नेपाली यता आउँदैछन्। यताबाट पनि 400-500 भारतीय लाइन लगाएर आफ्नो नाम लेखिराख्छन् उता जान। नेपालीहरू आइसकेपछि हामीले कर्णालिकालाई अलग राख्ने, अरू जिल्लाहरूकोलाई यहाँ राख्ने, कर्णालिकालाई 10 बजामा राख्ने, यहाँकोलाई अरू जिल्लाकोलाई यहाँ राख्ने र बाँके जिल्लाकालाई हामी क्याम्पस लग्छौँ र सबैको आरडिटी टेस्ट गरेर बाँके जिल्लाकोलाई गाउँपालिका र नगरपालिकाकोलाई हाम्रो त्यहाँ राख्छौँ क्वारेन्टाइन गरेर। बाँकी अरू जिल्लाहरूको लागि बस व्यवस्था भइसकेको छ। कर्णाली र अरू जिल्लाको लागि आरडिटी टेस्ट गर्दै हामी बसमा हालेर उहाँहरूको सम्बन्धित जिल्ला पठाइदिन्छौँ। भने चाहिँ कति दिनसम्म राख्नुहुन्छ त्यो? होइन अहिले नि आजै हामी सबै कर्णालीको र अरू जिल्लाहरूको पठाइदिन्छौँ। बाँके जिल्लाहरूको चाहिँ हामी स्वाब टेस्ट गरेर हामी बल्ल उहाँहरूलाई छुटकारा गर्छौँ अथवा क्वारेन्टाइनभन्दा बाहिर लाग्छौँ। अहिले सीमा क्षेत्रबाट स्वदेश फर्किनेहरूलाई स्थानीय विद्यालय र मद्रासामा राख्ने गरिएको छ। क्वारेन्टाइन समेत मापदण्ड अनुसारका र व्यवस्थित नभएको भन्दै अधिकांश ठाउँमा गुनासो बढिरहँदा सीमा नाकाबाट स्वदेश फर्किनेहरूले कोरोनाको जोखिम बढाइरहेका छन्। उचित ढङ्गले परीक्षण गर्ने र क्वारेन्टाइनमा राख्न नसक्दा उनीहरूबाट नै संक्रमणले भयावह रूप लिन थालिसकेको छ। विशेष गरेर भारतसँगको खुला सीमामा रोक्न नसकिएको ओहोर दोहोरले कोरोनाको जोखिम थप बढाएको जनस्वास्थ्यविद बताउँछन्। छिमेकी राष्ट्र भारतमा संक्रमितको संख्या बढ्दै जानु र नेपालले भारतसँगको सीमामा खासै कडाई गर्न नसक्दा कोरोनाले महामारीको रूप लिने अवस्था देखिएको छ। सरकार सीमा क्षेत्रको अव्यवस्थित आवतजावत रोकेर कोरोनाको जोखिम कम गर्नेतर्फ गम्भीर बनोस्, आम देशवासीले यही आशा गरिरहेका छन्। अब कुवेतमा नेपाली चेलीले बस्न खान समस्या भएको भन्दै हारगुहार गरिरहेको प्रसङ्ग। विश्वका विभिन्न देशमा रोजगारी, पेसा, व्यवसाय लगायतका क्रममा थुप्रै नेपालीहरू समस्यामा परेको भन्दै हारगुहार गरिरहेका छन्। विदेशमा रहेका धेरै नेपालीको साझा समस्याका रूपमा कुवेतमा चेलीहरूले उद्धारका लागि गरेको हारगुहार बारेको
यो रिपोर्ट अबका क्रममा। यहाँ हेर्नुहोस् हामीहरू नेपालीलाई कस्तो गरेर राखेको छ। हेर्नुहोस् एउटा ओछ्याउने र एउटा उयो दिएको छ, अरू केही छ यहाँ। कुवेतमा रहेका सयौं नेपालीहरू नेपाल आउन चाहन्छन्। अहिले उनीहरूले गरिरहेको कामबाट पनि निकालेको छ। कोरोनाका जोखिमका बीच कहाँ बस्ने भन्ने ठेगान छैन। नेपाल पठाउने भनेर आशा देखाएपछि सबै भेला भएर तयार भएको तर अहिले बिचल्ली बनाएको पीडितहरूले बताएका छन्। उनीहरूले नेपाल सरकारसँग बिन्ती गर्दै जसरी भए पनि स्वदेश फर्काइदिन आग्रह गरेका छन्। हामीलाई लोभ लालच देखायो हामीलाई नेपाल पठाउने भनेर हामी सबैजना गुरुनु भएर यहाँ सबैजना भेला भएर आयौँ। हामीलाई अब यति बेला काममा जाउँ भने काममा पनि राख्दैन, नेपाल पनि लाँदैन। 14 दिन भइसक्यो हामीलाई काहीँ पनि लाँदैन भने हामी बिजोग भएर बस्यौँ। प्लिज हामी हप्ता दिनसम्म यहीँ बस्यौँ भनेदेखि हामी सबै यहीँ मर्छौँ। अब नेपाल जान पाऊँ नानी हो कि यस्तो दुःख गरेर अब पुलिसले आयो भने लात्ताले हिर्काउँछ, हैवान भन्छ, चेल्बो भन्छ। त्यो खाना दियो कि के फाइदा? पहिला लातले हान्छ बल्ल खाना दिन्छ। सकेसम्म हामी नेपालको भूमिमा खुट्टा पाइला टेक्न पाऊँ। उनीहरूसँग घर फर्किन नपाएको मात्रै पीडा होइन, त्यहाँको प्रहरीले पशुलाई जस्तै व्यवहार गरेको भन्दै बिलौना गरिरहेका छन्। पहिला अब नेपाल सरकारमै सहमति भएर इलिगल किन खोलिदियो, इलिगल खोलेर यहाँ किन राख्यो, किन छिटो निकाल्नु पर्ने हो। नत्र भने यहाँ बिजोग गराएर पुलिस आएर हैवान अब तिमी जनावरहरू, तिमी नेपाली जनावर, तिमी जनावर पशुहरू हो, तिमीहरू यस्तै बस्नुपर्छ भनेर आएर लात्ताले खान्छ। कोही बुढी आमाहरूलाई लात्ताले खाँदो। यहाँ कतिजनाहरू बिरामी बसेको अहिलेसम्म क्वारेन्टाइन चेक भन्ने कुरा एउटा पनि केही छैन। कतिजना दिदीबहिनीहरू बिरामी भएर सुतिरहनु भएको छ, अहिलेसम्म त्यसको त केही पनि छैन। पुलिसले कहिले आफैलाई उठाएर तेरो नेपाललाई जनावर भन्नुहुन्छ। कसरी भन्न सकिन्छ आफ्नो दिदीबहिनीहरूलाई जनावर, आफ्नो आमाहरूलाई जनावर भन्न? त्यसो सकिँदैन। यातना धेरै भयो, हामीलाई उद्धार गर्नुहोस्। नेपाल फर्किन पाऊँ भनेर त्यहाँ रहेको नेपाली दूतावासमा सम्पर्क गर्न खोज्दा पनि व्यवस्था गरेको यी चेलीहरू बताउँछन्। आफूहरू कोरोनाको जोखिममा पनि रहेकाले तत्काल नेपाल फर्कनुको विकल्प नभएको उनीहरूको भनाइ छ। यहाँ आएर 1000 वचन भनेर खाना खानु भन्दा त होइन, कहिले कहिले त नखाउँ जस्तो पनि लाग्छ। एउटा नराम्रो शब्द नेपालीलाई नै उठाएर जनावर भन्न लगाउँछ होइन। त्यही भएर प्लिज नेपाल सरकार राजनीतिका दिदीबहिनीले यो भिडियोलाई होइन लाइक सेयर गरेर हामीहरूलाई सहयोग गरिदिनु होला। हामी एकले कोरोना लाग्यो भने सबैले कोरोना लाग्नेछ, सबै नेपाली मर्नेछ। हिजोको दिनहरूमा हामीलाई चाहिँ शान्ति र सुविस्ता हुन्छ, तिनीहरूले 1 हप्ताभित्रमा नेपाल उद्धार गर्छु भनेर सूचना दिने। अहिले 14 दिन हुँदा पनि न त चेक भएको छ, न त कसै एमबिसी नेपाली हाम्रो नेपाली दिदीबहिनी दाजुभाइ कुन हालतमा छ भने कसैको सूचना आएको छैन। दूतावासले पहिला घर जाने व्यवस्था गरिदिन्छु भनेपछि काम छोडेर आएको, तर पछि दूतावासले सहयोग गर्नुको साटो दुर्व्यवहार गरेको कतिपयको आरोप छ। सबैको एउटै आवाज छ, हामी नेपाल फर्किन चाहन्छौँ। वृद्ध वृद्धलाई सुरक्षित राख्नुपर्ने बेलामा उल्टै यातना दिइएको नेपाली चेलीहरू बताउँछन्। नेपाल जनताले भन्छ हामी नेपालीलाई सुरक्षितसम्म ल्याउँछौँ, सुरक्षितसम्म फर्काउँछौँ। कतिखेर कहिले कुन देशमा? जब यहाँ हामी नेपालीलाई पीडा दिइसकेपछि हजुरले सहयोग गर्नुहुन्छ? त्यो त हामीलाई चाहिँदैन। हामीलाई केही पनि चाहिँदैन। हामी नेपाल सरकारबाट हामीलाई नेपाल फर्काइदिनु, यही हाम्रो गुहार हो, यही हाम्रो प्रेरणा हो। हामीले धेरै दुःख भोगिसक्यौँ यो भित्र। किन नेपाल एमबिसीले हामीलाई पेपर के कारणले दियो? नेपाल जा भनेर दिया होइन? जब हो भने अहिले किन नेपाल एमबिसी पुरा ताला लाएर बसेछ मुखमा? भिडियोमा देखिएका यी नेपालीहरू झापा, चितवन, मोरङ, स्याङ्जा, सुनसरी लगायतका जिल्लाका नागरिक हुन्। करिब 150 जना जति नेपालीहरूले यसरी नेपाल सरकारसँग गुहार मागिरहेका छन्। सरकार विदेशमा रहेका नेपालीलाई उद्धार गर्ने विषयमा उदासीन बनिरहेको छ। यिनै विदेशमा रहेका नेपालीहरूको पसिनाले प्राप्त रेमिटेन्सबाट चलेको देशको सरकारले यिनै मेहनती मनहरूको बिलौना किन सुन्दैन? सरकारको सहयोग र साथ दुःखका बेला नै हो चाहिने। सुखका बेला त सरकारलाई यिनै विदेशिएका नेपालीहरूले साथ दिएकै छन् नि। त्यसैले अब विदेशमा जुनसुकै कारणले अलपत्र परेका नेपालीहरूलाई स्वदेश फर्काउने विषयमा सरकार गम्भीर बनोस्। कुवेतबाट ज्योति पुरीको सहयोगमा
शशि नेपाल, काठमाडौँ। यसलाई हामीले धेरै नेपालीले कोरोनाको महामारीमा झेल्दै आएको प्रतिनिधि आवाजका रूपमा प्रस्तुत गरेका हौँ। सरकार आफ्ना नागरिकको पीडामा गम्भीर बन्नुपर्छ र बनोस्। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलासमा निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाएको टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत समेत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।